आइपिओ अपडेट दुई हजार अठहत्तर अन्तर्गत लेटेस्ट अपडेटहरू लिएर ले आएको छु आजको यो भिडियोमा चाहिँ हामी आज तेरोथोम पावरको आइपिओ खुलेको छ यसको जानकारी लिनेछौँ अनि लकडाउन अगाडि यो सिन्धुपाल्चोकवासीहरूका लागि खुलेको मध्य भोटेकुसीको आइपिओ त्यसको पनि मैले अपडेट लिएर आएको छु अनि तिनवटा कम्पनीहरू मानुसी सामलिङ अनि त्यसपछि यो सानिमा लाइफको आइपिओ पनि यही साता आउने क्रममा छ त्यो पनि अपडेट छ र आजबाट एचआइडिसिएलको हबको हप पनि निष्कासन भएको छ यो बारेमा जानकारीहरू लिएर आएको छु पहिला सुरुमा तेह्र तेह्रथुम पावरको जानकारी छ तेरोथुम पावर कम्पनी लिमिटेडले आज साउन पाँच गतिदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेको छ कम्पनीले आयोजना प्रभावित क्षेत्रका बा, बासिन्दाका लागि आइपिओ निष्कासन गरेको हो तेह्र कम्पनीले तेरोथुम जिल्लाका बासिन्दाहरूका लागि प्रति किता सय रुपियाँ सय अङ्कित मूल्यका चार लाख किता साधारण सेयर निष्कासन गरेको छ लगानीकर्ताले न्यूनतम दस किता र अधिकतम साठी हजार किताका लागि आवेदन दिन सक्ने जनाइएको छ निष्कासन बन्द छिटोमा साउन उन्नाइस गते हुनेछ सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि भदौ दुई गतेसम्म लम्बिने जनाइएको छ आइपिओ निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इन्क्रा नेपालले कम्पनीलाई समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको इन्क्रा एन्ट्री इस्युआर रेटिङ डबल बी माइनस रेटिङ प्रदान गरेको छ यो निए निए ल, त थियो अब कम्पनीको सेयर निष्कासनको लागि चाहिँ एनआइबिएल एस क्यापिटल लिमिटेड रहेको छ सबै तेह्रथोमवासीले पाउनुहुन्छ सय रुपियाँमा पाएको मौका नछोड्नु होला होइन एउटा अब लिमिटेड जिल्ला छ प्राय तपाईँहरूले दिएको रेन्ज अनुसार आफ्नो भएको पैसा लगाउनुहोस् तिन वर्षसम्म बेच्न पाइँदैन त्यसमा पनि सचेत हुनुहोस् होइन लोकलले तिन वर्षसम्म बेच्न पाइँदैन त्यसपछि तपाईँले आजको यो लगानी तिन वर्षपछि करिब करिब आठ गुणा दस गुणा कम्पनीको पर्फमेन्स अनुसार अब त्यति बेलाको सेयर मार्केटको सिनारी कस्तो हुन्छ होइन अनि कम्पनीले प्रोडक्सन दिन थाल्छ कि थाल्दैन त्यो अनुसार डिपेन्ड हुन्छ तर डेफिनेटली तपाईँको ल ट्रिपलै ट्रिपल त न्यूनतम पाँच गुणा त न्यूनतम हुन्छ चार सय पाँच सय भनेको त्यति बेलाको मार्केटमा सजिलै पुग्छ पाँच गुणा ग्रोथ तिन वर्षमा भनेको त्यो पनि सानो ग्रो होइन अझ कम्पनीले राम्रो दियो भने अझ दस गुणा पनि हुनसक्छ होइन त्यति बेलाको सिनारी त्यो चाहिँ अहिले मैले तपाईँको यतिको लगानी यति नै हुन्छ चाहिँ मैले भन्न सक्दिनँ तर तेह्रथमवासी हुनुहुन्छ भने कृपया तपाईँले यो गर्नुहोला र अरू को को साथीहरूले हेर्नु भएको छ यो पब्लिकको लागि पनि इस्यु हुन्छ त्यसको लागि पनि म तपाईँहरूलाई अपडेट गराउने नै छु अर्को मध्य भोटेगोसीको आइपिओ अपडेट छ कोभिड नाइन्टिनको सङ्क्रमण नियन्त्रण गर्नका लागि भएको लकडाउनका कारण स्थगित भएको मध्य सिजल विद्युत कम्पनी लिमिटे लिमिटेडको आइपिओमा आज साउन पाँच गतेदेखि पुनः आवेदन दिन सक्ने भएको छ कम्पनीले वैशाख एक्काइस गतेदेखि आयोजना प्रभावित स्थानीयको लागि निष्कासन तथा बिक्री खुल्ला गरेको आइपिओ लकडाउनका कारण स्थगित गर भएको थियो कम्पनीले प्रति सेयर सय रुपियाँ अङ्कित मूल्यका साठी लाख किता सेयर निष्कासन गरेको छ तिस प्रतिशत अर्थात् अन्ठानब्बे लाख किता आयोजना प्रभावित क्षेत्र सिन्धुपाल्चोक जिल्लाको भोटेकोसी गाउँपालिका वार्ड नम्बर एक र पाँच बाह्रविसे नगरपालिका वडा नम्बर पाँच र छ तथा बाह्रविसे नगरपालिकाको वडा नम्बर सात र आठमा स्थायी बसोबास गर्ने बासिन्दाहरूमा बाँडफाँड गरिनेछ बाँकी सत्तरी प्रतिशत अर्थात् बयालिस लाख किता सिन्धुपाल्चोक जिल्लाको अन्य क्षेत्रमा बसोबास गर्ने बासिन्दाहरूका लासिन्दाहरूले आवेदन दिन पाउनेछन् निष्कासन बन्द छिटोमा साउन सत्र गते हुनेछ भने ढिलोमा साउन बत्तिस गते हुनेछ आइपिओमा ग्लोबल आइआईमी ब्याङ्क लक्ष्मी ब्याङ्क मेगा ब्याङ्क नेपाल क्रेडिट एन्ड कमर्स ब्याङ्क सिन्धु विकास ब्याङ्क नेपाल इन्भेस्टमेन्ट ब्याङ्क सिभिल ब्याङ्क प्रभु ब्याङ्क नेपाल बङ्गलादेश ब्याङ्क कुमारी ब्याङ्क ब्याङ्क अफ काठमाडौँ र एनआइसिआइसिआई ब्याङ्कका सिन्धुपाल्चोक शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आयामी क्यापिटल रहेको छ भने सहनिष्कासन तथा बिक्री प्रबन्धकमा प्रभु क्यापिटल एनआइएसबिएल क्यास क्यापिटल लक्ष्मी क्यापिटल सिभिल क्यापिटल सानिमा क्यापिटल सिबिआइएल क्यापिटल रहेका छन् लगानीकर्ताले न्यूनतम पचास पचास किता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम चार सय किताका लागि आवेदन दिन सक्नेछ यो यहाँहरूले सिन्धुपाल्चोकवासी हुनुहुन्छ भने याद गर्नु होला है तिस प्रतिशत भनेको चाहिँ अठार लाख किता हुन्छ र त्यो भोटेकोसी गाउँपालिका वार्ड नम्बर एक र पाँच बाह्र बिसे नगरपालिका वार्ड नम्बर पाँच र छ तथा बाह्र बिसे नगरपालिका सात र आठमा स्थायी बसोबास गर्ने चाहिन्छ अनि बाँकी सत्तरी प्रतिशतको लागि चाहिँ बाँकी सत्तरी प्रतिशतको लागि चाहिँ यो समग्र सिन्धुपाल्चोक वासीले पाउँछ बयालिस लाख किताको लागि चाहिँ र न्यूनतम तपाईँ यहाँहरूले यहाँहरूलाई भनिहाल्यो पचास किताबदेखि चार सय किता मैले अघि नै तेह्रथोमको भने जस्तै यो त अझ एम्बिसियस प्रोजेक्ट हो एक सय पाँच मेगावाटको त अलरेडी रनिङ छ र यो यसको लाइसेन्सिङ पनि रिसेन्टली नै भएको जस्तो लाग्छ होइन अनि त्यो बेलासम्मको यो तपाईँहरूले लोकलमा आइपिओ एप्लाई गरेपछि पऱ्यो पछि परेपछि तपाईँले तिन वर्ष बेच्न पाउनुहुन्न तिन वर्षपछि नेपाल विद्युतीकरणमा पनि एउटा फड्को मारिसके अवस्था हुन्छ र हाइड्रोको एउटा क्रेज आउन सक्ने बेला पर्या हुनसक्छ मेरो बुझाइमा मेरो पर्सनल ओपिनियन तपाईँको एक सयको लगानी कमसेकम पाँच सय छ सय सात सय आठ सय अब सिनारी हेरेर दस गुणासम्म बढ्न सक्ने चान्सेस छ चा। त्यो भएर यहाँहरूले यो मौका नचुटाउनुहोला सिन्धुपालजोवासी हुनुहुन्छ भने ओके okay, अब अर्को एउटा न्युज छ हकप्रत पनि निष्कासन भएको छ एचआइडिसिएलको हाइड्रो इलेक्ट्रिसिटी इन्भेस्टमेन्ट एन्ड डेभलपमेन्ट कम्पनी लिमिटेड एचआइडिसिएलले आज साउन पाँच गतिदेखि हकप्रत निष्कासन तथा बिक्री खुल्ला गरेको छ कम्पनीले हाल कायम एक एक किता सेयर बराबर नयाँ एक किता सेयरको अनुपातमा हकप्रत सेयर निष्कासन गरेको छ यस अनुसार कम्पनीले एक सय रुपियाँ अङ्कित दरको दरले एघार अर्ब रुपियाँ बराबरको एघार करोड किता निष्कासन गरेको छ हकप्र निष्कासनका लागि कम्पनीले जेठ अठाइस गते सेयर दाखिला खारेजी बुक क्लोज गरेको थियो यसअनुसार जेठ सत्ताइस गतेसम्म नेप्सेमा कारोबार भई कायम यस कम्पनीको सेयर धनीहरूले मात्र उक्त हकप्रदमा आवेदन दिन सक्नेछ अब अहिले किनेर पाइँदैन है फेरि तपाईँहरूले हकप्रद निष्कासन भयो अब किनेर चाहिँ तपाईँले अप्लाई गर्छु भन्नुहोला जेठ सत्ताइस गतेसम्म तपाईँ यदि हुनु धनी हुनुहुन्थ्यो भने बरु अहिले नभए पनि पाउनुहुन्छ जेठ सत्ताइस गते तपाईँ हुनुहुन्थ्यो होइन तर आज चाहिँ हुनुहुन्न भने बरू पाउनुहुन्छ तर आज किनेर चाहिँ पाउनुहुन्न यो कुरा तपाईँहरूलाई पहिल्यै भने अब अर्को चाहिँ मानुसी सामलिङ अनि सानिमाको आइपिओ चाहिँ यही हप्ता आउने सम्भावना छ भलै डेट फिक्स पाएको छैन तर चेवनले एप्रुभ गरिसकेको छ सानिमा लाइफलाई साठी करोड रुपियाँ बराबरको साठी लाख किता मानुषी लघुवित्तलाई तिन करोड त्रियानब्बे लाख पचहत्तर हजार रुपियाँ बराबरको तिन लाख त्रियानब्बे हजार सात सय पचास किता सामलिङ पावर कम्पनीले पनि बाह्र करोड तिस लाख रुपियाँ बराबरको बाह्र लाख तिस हजार किता सेयर बिक्री गर्न अनुमति दिएको छ अब तिनवटा यही भइहाल्यो मध्यभोटेको सि र तेह्रथुमको पनि यो लोकललाई पछि आइहाल्छ यो मौका नछोड्नु होला आइपिओको मौका नछोड्नु होला भलै आठ नौवटा आठ नौवटाको अन्तरमा एकजनालाई परिराखे अवस्था देखिन्छ होइन अब के गर्ने होइन भर्नै पर्यो विकल्प त छैन यसमा परेन भनेर मन दुखाउने मलाई परेन भने कसैलाई गर्न कसैलाई परेको छ किन अब जसलाई पर्यो तिनीहरूलाई पर्दैन र अब अर्कोचोटि मलाई पर्छ भन्ने एउटा होपका सा साथ तपाईँहरूले गर्नुहोला तर तपाईँहरूले होला आश गर्नु भर्नु पर्नु भने जस्तै तर म चाहिँ यो आइपिओको केसमा चाहिँ आश पनि नगर्नु भर पनि नगर्नु भन्छु रिजल्टै नहेर्नु तर भर्न नछोड्नु फ्रस्ट्रेसन तपाईँलाई हुन्छ नपरेकोमा भने रिजल्ट नहेर्नु परू आश नगर्नु भर्नु पर्नु तर भर्न नछोड्नु है मेरो चाहिँ एउटा अन्तिम सुझाव छ हस्त आजको यो भिडियो यति नै अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु यो एउटा न्युज मर्निङ अपडेट यहाँहरू सबैको दिन सुखद रहोस् धेरै धेरै धन्यवाद छ यो भिडियो हेरिदिनु भएकोमा